नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको काया कोइरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल मंगिर 4 गते आइतबार मंगिर कृष्ण पक्षको एकादशी उपरान्त द्वादशी तिथि सन् 2022 नोभेम्बर 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आज आम चुनाव, देशभर चाडपर्व जत्तिकै उत्सव, बिहान 7 बजेदेखि भोट हाल्न पाइने, ढुक्क भएर मत खसाल्न निर्वाचन आयोगको आग्रह। निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु। देशभरको सुरक्षा व्यवस्था बिहानैदेखि कडा, उच्च संवेदनशील क्षेत्रमा विशेष टोली खटियो, हेलिकप्टरबाट समेत गस्ती हुने, केही जिल्लाका मतदान केन्द्र महिलाले हाँक्दै। भोट हाल्न गाउँ घर आउनुपर्ने बेला कतिपय विदेशिन बाध्य, रोजगारीको राम्रो अवसर नभएकै कारण विदेशिनु परेको गुनासो। दुवावासी गर्दै दुनिया परिवारसँग चाहिँ छुट्टिदै झोलाबोक्दै हिँड्नुपर्ने बाध्यता छ। नीति नियम लागू भएको भए त यो दृश्य देख्नु पर्दैन थियो नि त। अस्ट्रेलियाले शरणार्थीलाई विदेश भ्रमणको अधिकार दिने, लामो समय परिवारबाट अलग भएकाहरूलाई फाइदा पुग्ने अपेक्षा। र फिफा विश्वकप फुटबल आजदेखि, उद्घाटन खेलमा आयोजक कतार र इक्वेडर खेल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाई, भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014523 973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। जब हुन्छ घरमा उपयोग बेटरको, तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर, गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर Better Home Appliances Make Life Better। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर, 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम, 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। काया कैरनमा अब खबरको सिलसिला। 275 प्रतिनिधि सभा सदस्य तथा 330 प्रदेशसभा सदस्य चुन्न आज मतदान हुँदैछ। आगामी 5 वर्षका लागि संघ र सातै प्रदेशमा सरकार बनाउने जनादेश भएकाले चुनावलाई प्रमुख दलहरूले प्रतिष्ठा बनाएका छन्। संविधानसभा जारी भएपछि हुन लागेको यो दोस्रो आम चुनाव हो। 11543 उम्मेद्वारले भाग लिएको चुनावको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले कम्तीमा 70% मत खस्ने र 79% सदर हुने अपेक्षा गरेको छ। मंगिर 22 गतेभित्र पूर्ण नतिजा दिने र यसै महिना नयाँ सरकार बन्ने आयोगले विश्वास लिएको छ। प्रमुख आयुक्त दिनेश थपलियाले चुनाव सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सबै कार्य पूरा भएको जानकारी दिँदै निर्धक्कसँग मतदान गर्न आम मतदातालाई आग्रह गर्नु भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान हुने भएकोले यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ। चुनावका लागि अन्तिम नामावलीमा 1,79,88,570 मतदाता छन्। मतदाताले 10,892 मतदान स्थल तथा 22,227 मतदान केन्द्रमा गएर मतदान गर्नेछन्। आयोगले 100 मतदान स्थल तथा 392 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाएको छ। यी केन्द्रमा 1,886 अपाङ्गता भएका मतदाता छन्। 4,478 संवेदनशील र 3,065 केन्द्र अति संवेदनशील रहेका छन्। पालिका चुनावका अनुभवका आधारमा झडप हुने तथा बुथ कब्जा को प्रयास हुने गरेका ठाउँमा थप मद्दतका लागि विशेष प्रहरी टोली खटिएका छन्। आज हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा दोलखा, बाजुरा, कैलाली लगायत जिल्लामा यस्तो टोली खटाइएको गृह मन्त्रालयले जनाएको छ। 2064 सालदेखि भएका घटना, अस्वाभाविक मतदान भएका आधारमा 10 भन्दा बढ़ी जिल्लाका केही स्थललाई विशेष संवेदनशील सूचीमा राखेर हवाई गस्ती समेत थालिएको गृह मन्त्रालयले जनाएको छ। झण्डै 8 वर्ष लगाएर नागरिकले पहिलो पटक आफ्ना प्रतिनिधि संविधान सभा मार्फत लेखेको वर्तमान संविधान लागू भएपछि हुँदै गरेको यो दोस्रो आवधिक चुनाव हो। राजनीति शास्त्री हरि शर्मा यावत दुविधाका बीचमा हुन लागेको चुनावले लोकतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा लगेको बताउनुहुन्छ। चुनावपछि कसको वा कस्तो सरकार बन्छ भन्ने सधैँ अनिश्चित हुन्छ, तर अब त्यो समयमा अर्को आवधिक चुनाव हुनेछ भन्ने सुनिश्चितता हुन्छ। यो चुनावमा झण्डै 23 लाख मतदाता अर्थात 13% पहिलो पटक सहभागी हुँदैछन्। उनीहरूले आफ्ना आकांक्षा वा असन्तुष्टि कसरी प्रकट गर्छन् भन्ने विषयले आगामी दिनको राजनीतिमा प्रभाव पार्नेछ। यही बेला झण्डै 22 लाख मतदाता अर्थात 11% विदेशमा छन्। विदेशमा रहेका आफ्ना नागरिकलाई मतदानको अधिकार दिने अभ्यास विश्वका थुप्रै देशले गरिसक्दा र हाम्रै सर्वोच्च अदालतले आदेश दिँदा समेत नेपालमा भने यस्तो अधिकार हुन सकेको छैन। आज बिहानैदेखि देशभरको सुरक्षा व्यवस्था कड़ा पारिएको छ। बिहानैदेखि सुरक्षाकर्मी चोकचोकमा खटिएका छन्। आज अत्यावश्यक बाहेकका गाड़ीलाई चलाउन रोक लगाइएको छ। दैनिक उपभोगका वस्तु बोक्ने तथा अत्यावश्यक सेवाका गाड़ी निर्बाध रूपमा चलाउन पाइनेछ। आज बिरामी बोकेका एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दूध बोक्ने गाड़ी, दमकल, शव वाहन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त डाक्टर, स्वास्थ्यकर्मी तथा कर्मचारी आवत जावतका लागि गाड़ी चलाउन पाउनेछन्। परिचय पत्र वाहक पत्रकार तथा संचारकर्मीले पनि निर्बाध रूपमा गाड़ी चलाउन पाउने निर्वाचन आयोगले जनाएको छ। पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ता, कूटनैतिक नियोग आफू खटिएको मतदान केन्द्रसम्म जान र मतदान केन्द्रबाट फर्किनका लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने गाड़ीलाई पनि अनुमति लिनु नपर्ने व्यवस्था गरिएको छ। तर यस्ता गाड़ी मतदाता ओसार पसार गर्ने कामका लागि प्रयोग गर्न पाइने छैन। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जाने र बाहिरिने गाड़ीलाई सवारी अनुमति पत्र आवश्यक नपर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। तर विमानस्थलसम्म आवत जावत गर्ने गाड़ीमा सवार व्यक्तिले हवाई टिकट र पासपोर्ट अनिवार्य देखाउनुपर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनु भएको छ। निर्वाचन आयोगले यसपटक मतगणना स्थलमा तारजाली नहुने बताए पनि सुरक्षा निकायले भने केही मतगणना स्थलमा तारजाली लगाएको छ। गणनाका क्रममा मतपत्र च्यात्ने जोखिम आकलन गरी केही मतगणना स्थलमा तारजालीले घेरिएको हो। निर्वाचन आयोगले मतगणनामा तारजाली नलगाउने प्रस्ताव राखे पनि जोखिम लिन सक्दैनौ, कसैले मतपत्र ज्यातेमा त्यसको जिम्मेवार हामी नै हुनुपर्छ, गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले भन्नुभयो। त्यसकारण मतगणना स्थलमा तारजाली लगाइएको हो। आज बेलुका 5 बजे मतदान सकिएपछि मतदान केन्द्रबाट मतपेटिकालाई सुरक्षा घेरामा मतगणना स्थल लगिनेछ। 165 मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयले मतगणना स्थल तोकेका छन्। मतपेटिका निर्वाचन अधिकृतलाई नबुझाएसम्म सुरक्षाकर्मीलाई सुरक्षाको जिम्मा लगाएर मतदान अधिकृत मतपेटिकासँगै गणना स्थलसम्म जानेछन्। आयोगले मतपेटिकाको सुरक्षामा मतदान अधिकृत दलका प्रतिनिधिसहित सुरक्षा टोली गृह मन्त्रालयको सुरक्षा योजना खटिने जनाएको छ। यसका लागि गृह मन्त्रालयलाई 10 करोड़ रूपियाँ छुट्याइएको छ। आज हुने चुनावका लागि केही जिल्लाका मतदान केन्द्रमा मतदान अधिकृत कार्यालय सहयोगीदेखि सुरक्षाकर्मी समेत सबै महिला रहेका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावमा लमजुङका 30 वटा मतदान केन्द्रको जिम्मा महिलालाई दिएको छ। लमजुङमा जिल्ला कारागार र जिल्ला समन्वय समितिको कार्यालय अस्थायी मतदान केन्द्रसहित 188 वटा मतदान केन्द्र रहेका छन्। यसैगरी हिमाली जिल्ला डोल्पाका 68 मतदान केन्द्रमध्ये 2 वटा मतदान केन्द्रको नेतृत्व महिलाले गरेका छन्। त्यसैगरी दार्चुलाका 2 वटा मतदान केन्द्रको निर्वाचन गराउने जिम्मा महिला कर्मचारीले मात्र पाएका छन्। त्यसैगरी बर्दियाको गुलेरिया नगरपालिका 8 को महाकवि लक्ष्मीप्रसाद देवकोटा माध्यमिक विद्यालय रहेको नमूना मतदान केन्द्रका सबै कर्मचारी महिला रहेका छन्। यसैगरी हिमाली जिल्ला हुम्लाका 4 वटा मतदान केन्द्रको जिम्मा महिलालाई दिएको छ। उदयपुरमा 2 मतदान केन्द्रमा महिलाले मात्र मतदान गराउने भएका छन्। कालीकोटको खानाचक्र नगरपालिका 2 पञ्चदेवल माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रका सबै महिला खटिएका छन्। यसैगरी दाङमा रहेका केही मतदान केन्द्रमा पनि महिला कर्मचारीले नै मतदानमा जिम्मेवारी लिएका छन्। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आईएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आईएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आईएमई पे डाउनलोड गर्नुहोस्। अब आईएमई गरौं, आईएमई पेमा प्राप्त गरौं सजिलै। महका मसाला दरबार फूडको उत्पादन आधुनिक साधनमा छन्, खाना सबै कक्क मिठो बनाउने आसाला महका मसाला। दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नुपर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको, राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै सेभिङ्स अकाउन्ट बेटर देन द रेस्ट। प्रस्तुत छ एनएमबी युवा डिजी सेभिङ्स फर द नेक्स्ट जेन युथ। पाउनुहोस् फ्री इन्टरब्याङ्क फन्ड ट्रान्सफर, फ्री डेबिट क्रेडिट र डलर कार्ड इस्युएन्स, फ्री मेरो शेयर, डीम्याट, सीआरएम, एएसबीए र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। खुसी छरिन्छ घरैभरि साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज आम चुनाव, देशभर चाडपर्व जत्तिकै उत्सव, बिहान 7 बजेदेखि भोट हाल्न पाइने, ढुक्क भएर मत खसाल्न निर्वाचन आयोगको आग्रह, देशभरको सुरक्षा व्यवस्था बिहानैदेखि कड़ा, उच्च संवेदनशील क्षेत्रमा विशेष टोली खटियो, हेलिकप्टरबाट समेत गस्ती हुने, केही जिल्लाका मतदान केन्द्र महिलाले हाँक्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। आज आम चुनाव, देशभर चाडपर्व जत्तिकै उत्सव छ, भोट दिनका लागि विदेशमा बस्नेहरू समेत गाउँघर फर्किनुपर्ने बेला हो। तर यही बेला कति कतिपयलाई विदेशिनुपर्ने बाध्यता छ। देशमै राम्रो रोजगारीको अवसर नभएकै कारण भोट दिन छाडेर वैदेशिक रोजगारीमा जानु परेको धेरैको गुनासो छ। महेश गेवालीको रिपोर्ट। हातमा पासपोर्ट, साथमा ठूलठूला सुटकेस र झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्नेहरूको उस्तै लर्को छ। चुनावको यो बेला भोट दिन गाउँघर फर्कनु पर्ने बेला कतिपयलाई भने विदेश उड्नु पर्ने बाध्यता छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश उड्न लागेकाहरूको लाइनमा हुनुहुन्छ दोलखा मेलुङ गाउँपालिकाका सहदेव भुजेल। उहाँले काठमाडौँमा 17 वर्ष गाडी चलाउनुभयो। गाडी चलाएर कमाएको पैसाले घर खर्च चलाउन पुगेन। त्यसपछि गाउँमै कुखुरा पाल्नुभयो, त्यसमा पनि घाटा लाग्यो। अहिले चुनावकै बेला कामको लागि विदेश जाँदै हुनुहुन्छ। म गाडी चलाउँछु हैन, मैले 20,000 को जागिर पाउँछु, नपाउने होइन। तर 20,000 को जागिरले त मलाई नै पुग्दैन। यहाँ काठमाडौँ बसेर भाडा तिर्नु पर्यो, खानु पर्यो, अब सबै गर्नु पर्यो। बुढाबुढी बाबुआमासँग बाबुआमालाई पनि त हेर्नु पर्यो हैन। त्यो गरेर नपुग्ने भएको हिसाबले नै हो जान लागेको। नेपालकै राम्रो वातावरण, अब मैले 50-60 हजार यहीँ कमाएको भए त मलाई जानुपर्ने अवस्थै थिएन। धादिङ ज्वालामुखी गाउँपालिकाका दीपक कार्की पनि भोट दिन छाडेर मलेसिया उड्दै हुनुहुन्छ। घरमा कमाउने कोही नभएपछि 20 वर्षको उमेरमै साउदी जानुभयो। नेपाल फर्केपछि गाडी चलाउन थाल्नुभयो। गाडीबाट घाटा लागेपछि फेरि दुबई जानुभयो। अहिले फेरि दोस्रो चोटि मलेसिया जाँदै हुनुहुन्छ। नेपालमा जति कमाए पनि बचत कम हुन्छ। मलेसियामा ओभरटाइम गर्न सके महिनाको 60,000 सम्म कमाइ हुन्छ। जति चुनाव आए पनि सामान्य नागरिकको गुनासो कसैले सुनेनन् भन्ने उहाँको गुनासो छ। कसले जित्यो, कहाँ पुग्यो थाहै हुँदैन। अब रोजगार पाइयो भने त फर्किने हो नि, अर्का देशमा गर्नुभन्दा त आफ्नै देशमा गरेर गरिदिनु पर्यो नि सरकारले पनि। अब जसले जित्यो पनि गर्ने चाहिँ केही होइन, अब गर्छु भन्ने मात्र हो। घरको जिम्मेवारी पूरा गर्ने आशा बोकेर विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दैछ। असोज महिनामा मात्रै 62,706 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यसैमाथि उच्च शिक्षा अध्ययन गर्न विदेशिने र उतै बस्नेको संख्या पनि धेरै छ। 12 कक्षा पास गरेकी भोजपुर सडानन्द गाउँपालिकाकी मेलिना विश्वकर्मालाई पनि नेपालमा पढे लेखेकाले राम्रो जागिर पाउँदैनन् जस्तो लाग्छ। त्यसैले 12 कक्षा पास भएपछि 4 जना साथीसँगै चुनावकै बेला जापान जाँदै हुनुहुन्छ। रोजगारीको अवसर यहाँ छैन नि सर, कहाँ हुने? त्यो उनीहरूको लागि मात्रै हो क्या, हामी जस्तोहरूको लागि होइन नि। पहुँचवाला अलिक धेरै म हुँ भन्नेहरूको लागि मात्रै अवसर पनि काम लाग्छ। हामी जस्तोहरूको लागि अब जसरी पनि विदेशी नै पर्छ, जति ऋण पान गरेर भए पनि त्यही त। दलहरूका चुनावी घोषणापत्रदेखि सरकारी नीति कार्यक्रममा पनि बेरोजगारलाई रोजगारी दिने उल्लेख छ। तर गाउँठाउँमै रोजगारी दिने प्रतिबद्धता र योजना कागजमै सीमित हुँदा काम खोज्दै विदेश जानेहरू धेरै छन्। सरकारले युवालाई देशमै रोजगारी दिने र बाध्यात्मिक वैदेशिक रोजगारीको अवस्था अन्त्य गर्ने नीति ल्याए पनि कार्यान्वयनको पक्ष भने सधैँ फितलो नै हुन्छ। भोट दिने लाइनमा उभिनु पर्ने बेला इजरायल जानको लागि विमानस्थलको लाइनमा उभिरहनुभएका नवलपरासी सुनुवल नगरपालिकाका सागर सुवेदी। नीति त अब सरकारले धेरै पहिलादेखि नै पनि ल्याइरहेको हो। कागजमा जति पनि बनिएका छन्, बनिन्छन्, फेरि पनि बनिएला। तर कार्यान्वयन चाहिँ खासै अब त्यस्तो भए त यसरी अब यही एयरपोर्टमा हेर्नु न, अब यत्रो हजारौं युवाहरू चाहिँ होइन, अब आज हेर्नु न होइन, रुवावासी गर्दै दुनियाँ परिवारसँग चाहिँ अब छुट्टिँदै झोला बोक्दै हिँड्नुपर्ने बाध्यता छ। नीति नियम लागू भएको भए त यो दृश्य देख्नु पर्दैन थियो नि त। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 23.5 मेगावाट जड़ित क्षमताको सोलुखोला जलविद्युत केन्द्रको विद्युत निर्यातका लागि अनुमति पाएको छ। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले गएको 25 कार्तिकमा सोलुखोलाबाट उत्पादित बिजुली इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि अनुमति दिएको हो। प्राधिकरणले अब 8 जलविद्युत केन्द्रबाट उत्पादित 409 मेगावाट विद्युत भारतीय आईएक्सको डे अहेड बजारमा बिक्रीका लागि अनुमति पाएको छ। पहिलो चरणमा कोरोना बीमाका 18,182 जना बीमतले मात्र भुक्तानी पाउने भएका छन्। परेका दावीमध्ये 25,084 वटा व्यक्तिगत र परिवारका छन्। तीमध्ये कोरोना संक्रमण भएको पीसीआर रिपोर्टका आधारमा पहिले आउनेलाई पहिलो प्राथमिकता, फर्स्ट कम फर्स्ट सर्भिस दिई भुक्तानी दिन बीमा संघले कम्पनीहरूलाई आग्रह गरेको छ। यसका लागि संघले बीमा कम्पनीहरूलाई शुक्रबार नै पत्र लेखेको छ। सरकार र नियामक निकाय बीमा प्राधिकरणको निर्देशन बमोजिम उपलब्ध रकम संघले बीमित संख्याका आधारमा सबै कम्पनीलाई भाग लगाइसकेको छ। त्यसै अनुपातमा रकम वितरण गर्न बीमा कम्पनीहरूलाई उसले आग्रह गरेको हो। नेपाल पुनर्बीमा कम्पनीले थप रकम नतिर्ने र 17 वटा बीमा कम्पनीले रकम भुक्तानीबारे आफ्नो सञ्चालक समितिबाट निर्णय नगरिरहेको अवस्थामा कोरोना बीमा भुक्तानी शुरू गर्न संघले आग्रह गरेको खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खाना हाइजेनिक टेस्टी एंड फ्रेश त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवल द्वारा उत्पादित करेंट चिकन मसाला, सब्जी मसाला, चाउमिन मसाला, मोमो मसाला, चाट मसाला, गरम मसाला र अन्य विभिन्न मसाला करेंट मसाला स्वाद को झटका। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे, हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर आ। होइन के छ र यसमा त्यस्तो खुसी भइरा, सर्वाधिकको ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल बैंकिङ अनि गजबको बीमा, खातामा बीमा अनि अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बीमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा, मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242, 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 1 दशक अघिसम्म रुद्रबहादुर तामाङ मोरङको उर्लाबारी क्षेत्रमा भुँडीफोर गरूडको उल्लेख्य उपस्थितिलाई आधार मान्दै संरक्षण क्षेत्र बनाउन सकिने विषयमा छलफल गरिरहेको भेटिनुहुन्थ्यो। उर्लाबारीको मंगलबारेमा सिमलका अग्ला रुख थिए, नजिक सिमसार थियो, बस्ती वरिपरि पातलो बस्ती थियो, खेतीपाती हुने जग्गा धेरै थियो। सिमलका रुखमा गुण लगाउन र खेतबारीमा आहारा खोज्न सहज भएकाले भुँडीफोरका धेरै गुण थिए। गरूडको यो प्रजाति, यसका गुणहरू हेर्न तथा अध्ययनका लागि विद्यार्थीहरू आउँथे। अग्ला खुट्टा भएको यो चरो जोगाउनुपर्छ भनेर चेतनामूलक कार्यक्रमहरू हुन्थे। उर्लाबारी 3 मंगलबारेका तामाङले हेर्दा हेर्दै अवस्था फेरियो। अग्ला रुखको संख्या घट्यो, घरहरू थपिएको थपिए भए। बस्ती विस्तारको तीव्रतालाई देख्दा वहाँ छक्क पर्नुहुन्छ। समुदायका लागि गरिएको सचेतना कार्यक्रम त राम्रो भयो, तर गरूडका रुख बढेनन्, भएका पनि घटे। वन विनाश, बस्ती विस्तारसँगै कृषि प्रणालीमा आएको परिवर्तन गरूडको यो प्रजातिका लागि पनि घातक बन्दै गएको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। आज हुने चुनावमा केही मतदान केन्द्र महिला कर्मचारीले मात्र सञ्चालन गर्न लागेको खबरमा शिव पौडेल भन्नुहुन्छ, महिलाहरू पनि हरेक कुरामा सक्षम छन् भन्ने यसबाट प्रष्ट हुन्छ। 8 हिम्मत र साहसका साथ चुनाव सम्पन्न गराउनुहोस्, हाम्रो पूर्ण साथ र समर्थन छ। यही विषयमा पार्वती भट्टराई भन्नुहुन्छ, आफ्नो जिम्मेवारी पूरा गर्नका लागि पुरूष भन्दा महिला अझ सक्षम हुन्छन्। पालिकाको चुनावमा पनि महिला कर्मचारीले निकै अबल तरिकाले आफ्नो जिम्मेवारी पूरा गरेका थिए। मतदाता परिचय पत्र नभए नागरिकता राहदानी वा जग्गाधनी प्रमाण पूर्जा देखाएर भोट हाल्न पाइने खबरबारे सुरेन्द्र महजन भन्नुहुन्छ, राम्रो कुरा हो यो। देशभर सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्नताको हार्दिक शुभकामना। नन्दराम परियार पनि निर्वाचन आयोगको निर्णय राम्रो लाग्यो भन्दै लेख्नुहुन्छ, मतदाता पत्र हराएकै कारण वा छुटेका कारण कोही पनि नागरिक मतदान गर्नबाट वञ्चित हुनु परेन, सबैले मतदान गर्न पाउने भए। अनि फेसबुकमा 13 बजे नाम राखेका साथी आज हुने मतदानमा सहभागी हुन आग्रह गर्दै कवितात्मक शैलीमा लेख्नुहुन्छ, न सुख दिनमा छ, न शान्ति रातमा छ, देशलाई कहाँ पुर्याउने हाम्रै हातमा छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कोइरनमा अब विदेशको खबर। अस्ट्रेलियाले हजारौं शरणार्थीलाई विदेश भ्रमणको अधिकार दिने घोषणा गरेको छ। साथै आवश्यकता अनुसार अध्यागमन सम्बन्धी कानून पनि संशोधन गरिने भएको छ। यस्तै जुलाई 2013 अघि डुंगाबाट अस्ट्रेलिया पुगेका शरणार्थीलाई पारिवारिक पुनर्मिलन प्रवेशाज्ञाका लागि अनुमति दिइनेछ। नयाँ प्रावधानले 1 दशकभन्दा लामो समय परिवारबाट अलग भएकाहरू लाभान्वित हुने अपेक्षा गरिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। शरणार्थीलाई तेस्रो देशमा यात्रा गर्न पनि सहज हुनेछ। अस्ट्रेलिया सरकारले शरणार्थीहरूलाई न्यूजील्याण्ड, क्यानाडा र अमेरिकामा बसोबास गराउने विकल्प खोजिरहेको छ। अब खेल खबर। फिफा विश्वकप फुटबल प्रतियोगिता आजदेखि कतारमा शुरू हुँदैछ। 22औं संस्करणको यो प्रतियोगितामा 32 देश सहभागी हुँदैछन्। 32 देशलाई हरेक समूहमा 4वटाका दरले 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2वटा देश अन्तिम 16 मा पुग्नेछन्। उद्घाटन खेल नेपाली समयअनुसार आज राति पाउने 10 बजे आयोजक देश कतार र इक्वेडरबीच खेल हुँदैछ। विश्वकपका खेलहरू कतारका 8वटा रंगशालामा हुनेछन्। फाइनल खेल पुस 3 गते हुनेछ। विश्वकप फुटबल आयोजना गर्ने कतार पहिलो खाड़ी देश हो। कतारले 12 वर्षअघि विश्वकप आयोजनाको जिम्मेवारी पाएको थियो। फिफा विश्वकपको इतिहासमा पहिलो पटक जाडो महिनामा विश्वकप हुन लागेको हो। यसअघि जुन जुलाईमा विश्वकप हुँदै आएको थियो। सन् 1930 देखि शुरू भएको विश्वकपमा अहिलेसम्म 8वटा देशले मात्रै उपाधि जितेका छन्। अब केही खबर संक्षेपमा। तत्कालीन राजा महेन्द्र र रानी कान्तिलक्ष्मी देवी शाह 2016 सालमा कान्ति राजपथ अवलोकनमा पुग्दा पूर्णबहादुर महर्जन 20 वर्षका हुनुहुन्थ्यो। नेपाली सेना र स्थानीयको सहयोगमा काठमाण्डौलाई हेटौडासँग जोड्ने छोटो भरपर्दो मार्गको ट्र्याक खोलिएको थियो। त्यही ट्र्याक उद्घाटनमा पुगेका राजा रानीको स्वागत गर्न प्याङगाउँमा मानापातीको ढोका बनाइएको थियो। महर्जन पनि रमाउँदै खटिन भएको थियो। अहिले 83 वर्ष टेकेका महर्जनले आँखा देख्न कान सुन्न छोडिसक्नु भएको छ। पूर्णबहादुर जस्तै उत्साह बोकेर हाकुपट्टासीमा सजेर स्वागत गर्न पुगेकी प्याङगाउँकै कान्छी महर्जन 92 वर्ष पुगिसक्नु भएको छ। कान्ति लोकपथ व्यवस्था फेरियो, सड़क खुलेन। ललितपुरबाट निर्वाचित नेताहरूले विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाए पनि लोकपथ कहिल्यै प्राथमिकतामा परेन। कान्तिपुरमा खबर छापिएको छ। फेरि पनि सड़ककै प्रसंग। ठेक्काको समय सकिँदा निर्माणका 20% पनि प्रगति नभएपछि नारायणगढ़ बुटवल सड़क निर्माण गरिरहेको ठेकेदार कम्पनीको सर्वत्र विरोध भयो। सुरुमा नारायणगढ़ बुटवल सड़क आयोजना कार्यालयले ठेकेदारलाई 1 महिनाको समय दिएको थियो। पछि अन्तिम मौका भन्दै थप 21 दिन पनि समय थपिदियो। तर अझैसम्म सड़क विस्तारमा देखिँदो प्रगति छैन। यो खण्ड भएर यात्रा गर्ने यात्रुले दैनिक कष्ट खेपिरहेकै छन्। बाहिर चेतावनी दिए पनि भित्रभित्र ठेकेदारको संरक्षण भएको गुनासो बढ्दछ। नारायणगढ़ बुटवल सड़क विस्तारमा निकै ढिलाइ भइरहेको छ। 2072 सालमा गएको भूकम्प र भारतीय नाकाबन्दीले पेट्रोलियम पदार्थको देशभर हाहाकार भएपछि त्यसयताका हरेक सरकारी नीति कार्यक्रम र बजेटमा 90 दिनलाई पुग्ने इन्धन भण्डारण गृह निर्माण गर्ने र पाइपलाइनबाट इन्धन ढुवानी गर्ने विषय समावेश हुँदै आएका छन्। तर भण्डारण गृह र पाइपलाइन निर्माण योजनाले गति भने लिन सकेको छैन। नेपाल आयल निगमले गण्डकी प्रादेशिक कार्यालय पोखरा परिसरमा 10,000 किलोलिटर डिजेल भण्डारण गर्न सकिने 2 वटा ट्याङ्की निर्माण गरिरहेको छ। 2 महिनामा निर्माण सम्पन्न भई सञ्चालनमा ल्याउने निगमको तयारी छ। यसले गण्डकी प्रदेशको मागलाई झण्डै 1 महिना धान्न सक्नेछ। तर अन्त कहीं पनि पूर्वाधार निर्माण भएको छैन। 90 दिन पुग्ने इन्धन भण्डारण र पाइपलाइन 7 वर्षदेखि अलपत्र। यो खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। हरेक जसो चुनावमा विद्युतीय मतदान अर्थात ई भोटिङको चर्चा हुने गर्छ। तर जति जति चुनावको दिन नजिकिन्छ यसको चर्चा सेलाउँदै जान्छ। सधैँको नियति अन्तिममा मतपत्रमै मतदान हुन्छ। गएको वैशाख 30 मा सम्पन्न पालिका चुनावमा पनि विद्युतीय मेसिनको निकै चर्चा भयो। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा विद्युतीय मतदान मतदानको चर्चा चल्यो तर प्रयोगमा आउनै सकेन। विद्युतीय मतदानलाई नपत्याउँदा हरेक पटकको चुनावमा निर्वाचन आयोगले मतपत्र छपाई मतदाता शिक्षा र मतगणनामा ठूलो धनराशि र समय खर्च गर्दै आएको छ। विद्युतीय मतदान गर्न सकेमा प्रशासनिक खर्च र मतगणना निकै चाँडो हुन्थ्यो। काया कोइरनमा अब पालो उखानको। बाटो चुके दिनको फेर, मौका चुके युगको फेर। उखानसँगै हामी काया कोइरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आज आम चुनाव, देशभर चाडपर्व जत्तिकै उत्सव। बिहान 7 बजेदेखि भोट हाल्न पाइने, ढुक्क भएर मत खसाल्न निर्वाचन आयोगको आग्रह। देशभरको सुरक्षा व्यवस्था बिहानैदेखि कडा। उच्च संवेदनशील क्षेत्रमा विशेष टोली खटियो। हेलिकप्टरबाट समेत गस्ती हुने। केही जिल्लाका मतदान केन्द्र महिलाले हाँक्दै। भोट हाल्न गाउँ घर आउनुपर्ने बेला कतिपय विदेशिन बाध्य। रोजगारीको राम्रो अवसर नभएकै कारण विदेशिनु परेको गुनासो। अस्ट्रेलियाले शरणार्थीलाई विदेश भ्रमणको अधिकार दिने। लामो समय परिवारबाट अलग भएकाहरू लाभान्वित हुने अपेक्षा। र फिफा विश्वकप फुटबल आजदेखि, उद्घाटन खेलमा आयोजक कतार र इक्वेडर खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छबा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। चुनाव जित्न कुनै पनि कसर बाँकी नराख्ने नेताहरू चुनावपछि भने चुपचाप बस्छन्। उनीहरू भए नभएको पनि मतदातालाई थाहा हुँदैन। कार्टुनले यही कुरालाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एकजना ठूलो भुँडी भएका नेता सोफामा भुँडी फर्काएर उपर खुट्टी लगाएर बसेका छन्। फूलमाला लगाएर ढसमस्स भएर सोफामा बसेका उनी छेउमा उभिएका व्यक्तिलाई भन्दैछन्, भनेपछि अब चुपचाप बस्ने होइन त 5 वर्षसम्म। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। भोट दिन जाँदा मतदाता परिचय पत्र वा नागरिकता बोकेर जान नबिर्सनुहोला। नमस्कार।